यो त एउटा मेन भनेको 70 को बन भएको छ सबैको 74 को भयो 74 को क्वेशन त्यो 2074 को गर्नु भयो सबैले भन्नुस् त यसमा चाहिँ एएफएन निकाल्नु पर्ने छ हैन प्रो फर्मा ब्यालेन्स शीट र प्रो फर्मा इन्कम स्टेटमेन्टबाट चाहिँ एएफएन निकाल्ने है प्रो फर्मा इन्कम स्टेटमेन्टबाट हामीले के निकाल्छौं एडिसन टु रिटेन अर्निङ निकाल्छौं त्यो एडिसन टु रिटेन अर्निङ आइसकेपछि अनि यता तल ब्यालेन्सिङ फिगरबाट अथवा ब्यालेन्स शीटबाट हाम्रो ब्यालेन्सिङ फिगरबाट के निकाल्छौं त हामी एएफएन भनेर लायबिलिटी साइडमा हाम्रो ब्यालेन्सिङ फिगर अमाउन्ट आउँछ यता टोटल एसेट्स हुन्छ अनि त्यो टोटल एसेट्स इक्वल टु यता के हुन्छ त टोटल लायबिलिटी चाहिँ इक्विटी हुन्छ अनि त्यो बराबर हुनु गराउनको लागि त बाँकी रहेको ब्यालेन्स भने के हुन्छ एएफएन हुन्छ के गर्दिनु पर्छ मैले भन्नुस् त यसको मैले बी नम्बरको खासमा तपाईले भएन होला भनेर मात्र गर्न खोजेको 74 को एकदम इम्पोर्टेन्ट छ है यो पाली 74 र यो 70 को क्वेशन गर्दिनु ठीक सर छ यो गर्दिन्छु म अनि 70 को मैले चाहिँ एएफएन निकाल्दिन यो बी नम्बरको मात्र गर्दिन्छु अनि कहिलेकाहीँ एक्सेस क्यापासिटी पनि सोध्न सक्छ हामी आज कम्तीमा 1.5 घण्टा पढ्छौं है ल ठीक छ म यो गर्दिन्छु है TU 2074 क्वेशन नम्बर 15 हेर्नुस् त हामीलाई एउटा ब्यालेन्स शीट दिएको रहेछ 2012 अनि अर्को छ इन्कम स्टेटमेन्ट अब हामीलाई यसरी ब्यालेन्स शीट र इन्कम स्टेटमेन्ट क्वेशनमा इन्कम स्टेटमेन्ट दियो भने हामीले नर्मली प्रो फर्मा इन्कम स्टेटमेन्टबाट एडिसन टु रिटेन अर्निङ निकाल्ने अनि ब्यालेन्स शीटबाट के निकाल्नु पर्छ त ब्यालेन्सिङ फिगर भनेर एएफएन क्याल्कुलेट गर्नुपर्छ कहिलेकाहीँ क्वेशनले के भनिदिन्छ 77 सालमा के भनेको थियो हामीलाई चाहिँ इन्कम स्टेटमेन्ट बनाउनुस् त्यसैबाट फर्मुला युज गरेर एएफएन निकाल्नुस् अनि मात्र गएर त्यसलाई के गर्नुस् ब्यालेन्स शीटमा गएर चेक गर्नु मिल्छ कि मिल्दैन भनेको थियो है त्यो पनि भन्न सक्छ त्यो गर भन्ने भने त्यो पनि गर्नु पर्यो है तपाईले क्वेशनको भन्न आन्सर गर्नुपर्छ अब मैले ए र बी त्यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स शीट केही पढिन सिधै म तल ए नम्बरमा आए एज्युम दैट इन 2013 सेल्स इन्क्रिज बाइ 10% अरे यदि 2013 मा सेल्स चाहिँ 10% ले बढ्ने हो भने ओभर द 12 इयर भनेको 12 वर्षको सेल्स भन्दा 13 वर्षमा 2013 मा आउँदा चाहिँ 2012 भन्दा 2013 मा आउँदा चाहिँ कति हुन्छ अरे 10% ले सेल्सलाई इन्क्रिज गर्ने हो भने हेर्नुस् त डीपीएस विल इन्क्रिज टु रुपीस 1.12 अरे अस्तिको क्वेशनमा हामीले यसरी डिभिडेन्ड पर शेयर इन्क्रिज हुन्छ भनेर दिन्थेन क्या यसमा चाहिँ डिभिडेन्ड यतिले बढ्यो भनिदियो अब हामीले यतिले बढ्यो भने नम्बर अफ शेयरले त्यो मल्टिप्लाई गरिदियो भने हाम्रो डिभिडेन्ड अमाउन्ट आउँछ कि आउँदैन आइहाल्यो नि हैन त्यो आयो है त्यसपछि हेर्नुस् त कन्स्ट्रक्ट द प्रो फर्मा फाइनान्शियल स्टेटमेन्ट युजिङ द प्रोजेक्टेड फाइनान्शियल स्टेटमेन्ट मेथड युज एएफएन टु ब्यालेन्स द प्रो फर्मा ब्यालेन्स शीट हाउ मच एडिशनल क्यापिटल विल बी रिक्वायर्ड एज्युम द फर्म अपरेट द फुल क्यापासिटी अरे यदि फर्ममा चाहिँ फुल क्यापासिटी युज गरिरहेको छ भने प्रो फर्ममा इन्कम स्टेटमेन्ट ब्यालेन्स शीटबाट के निकाल्नुस् ब्यालेन्स शीटबाट के निकाल्नुस् रे एडिशनल फन्ड रिक्वायर्ड कति हुन्छ त्यो एडिशनल फन्ड रिक्वायर्डलाई के पनि भन्छ एक्सटर्नल फाइनान्सिङ रिक्वायरमेन्ट पनि भन्छ है त बी नम्बरको मैले पढिन ए नम्बरको पहिला गर्नुभन्दा पहिला हामीले के गर्नु पर्यो अब फाइनान्शियल प्रोजेक्ट मेथडबाट फाइनान्शियल प्रोजेक्टेड मेथड भनेको प्रो फर्मा इन्कम स्टेटमेन्ट र ब्यालेन्स शीट बनाउनु पर्यो है ए नम्बरमा हेर्नुस् त प्रो फर्मा इन्कम स्टेटमेन्ट अफ यो कम्पनीको नाम लेखिदिनुस् नेपाल हर्बल कम्पनी राम्रो मानिन्छ है यसरी तपाईले लेख्नु नेपाल हर्बल कम्पनी फर कतिको लागि बनाइरहेछौँ हामी 31 डिसेम्बर 2012 को 13 हामीले जहिले पनि करेन्ट एक्सपेक्टेड दिएको अथवा कमिङ इयर दिएको हो त्यसको बनाउने है पर्टिकुलर रुपीस भनेर लेख्नुस्
हिजोको जसले भिडियो हेरिराख्नु उसलाई त केही लाग्दैन है यो, तर भिडियो हेर्नु भयो कि नै भन्ने कुरा मात्र हो। हामीले कुन आइटमलाई चेन्ज गर्नुपर्छ कुनलाई गर्नु पर्दैन भन्ने थियो है। जति पनि इन्कम स्टेटमेन्टमा दिएको हुन्छ सेल्सलाई जति पर्सेन्टले इन्क्रिज गर्यो त्यसमा आउने कस्टहरु अपरेटिङ कस्टहरुलाई पनि त्यति पर्सेन्टले इन्क्रिज गर्नुपर्छ भनेको थियो है। अनि के कुराहरु कन्स्टेन्ट हुन्छ भनेको थियो, इन्ट्रेस्ट कन्स्टेन्ट हुन्छ। यदि क्वेशनमा केही भनेको छैन भने इन्ट्रेस्ट कन्स्टेन्ट हुन्छ है। अब हामीले सेल्स राख्नु पर्यो। यो सेल्स भनेको जहिले पनि कमिङ इयर को 2013 को सेल्स भनेको यहाँ S1 हो भनेर बुझ्नु पर्यो। अब S1 भनेको हामीले क्वेशनमा S0 भन्ने दिएको हुन्छ के, त्यसलाई अब S0 भन्नु पर्दैन। त्यो भनेको 36 लाख दिएको छ। कति पर्सेन्टले बढाउनु पर्छ अरे यसलाई? 10% ले बढाउनु पर्छ। हेर्नुस् त 10% भनेको हामीले कसरी गर्थ्यौ 1 + g यसरी गर्थ्यौ नि। यो 1 + g भनेको हेर्नुस् त 1 + 0.10 हो। यति गर्नु पर्दैन के यसमा, यो फर्मेटमा डाइरेक्ट 1.12 लेख्दिने यसरी 1.1 12 हुँदैन 1.10। अहिले यति भयो। यदि 20% भएको डाइरेक्ट 1.2 लेख्थ्यो। 30% ले इन्क्रिज भएको 1.30 लेख्थ्यो। यदि 25% ले इन्क्रिज भएको चाहिँ 1.25 लेख्थ्यो यसरी के है। यो त बुझ्नुहुन्छ नि हैन? ल 1.10 लेख्यो ल। जति आउँछ अमाउन्ट लेखिदिनु पर्यो। अनि लेस के छ त्यसपछि अपरेटिङ कस्टहरु छ। यहाँ तपाईले लेस नदेखेर डाइरेक्ट यहाँ अपरेटिङ कस्ट पनि लेख्न मिल्छ है। कसैले यहाँ लेस लेख्छ यसमा माइनस नदेखाउँदा पनि त्यो घटाकै बुझिन्छ के। अपरेटिङ कस्ट कति छ 32,79,720 हो। 32,79,720 यो पनि यतिले नै बढ्छ जति सेल्स बढेको छ त्यति। यो कसैलाई 1.1 कहाँबाट आयो भन्ने त छैन नि है। छैन सर। 36 लाखलाई 1.1 ले मल्टिप्लाई गर्नुहोस्। 39,60,000 हो। ल 39,60,000। अब मुनिको 32,79,000 32,79,720 into 1.1 36,07,692 36,07,692। हेर्नुस् त मैले यहाँ माइनस गरिन तर यता ब्र्याकेटमा भित्र माइनसमा राखे। त्यस्तो समस्या कसैलाई यो गाह्रो लाग्छ अगाडि माइनसले लेस गरिदिनु होला है। यो लेस गर्नुपर्छ सरले लेस भन्नु भएन भन्नु होला है। नर्मल्ली यसलाई नदेखाउँदा पनि के मानिन्छ त यो घटाकै बुझिन्छ। अनि यसपछि हाम्रो के आउँछ त यो अपरेटिङ प्रॉफिट। अपरेटिङ प्रॉफिटलाई हामी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्छ भन्दैनौ। अपरेटिङ प्रॉफिट आयो ब्र्याकेट भित्र मैले EBIT लेख्दिए ल। यो जति आउँछ लेख्नुस् 39,60,000 39,60,000 3,52,308 हो। 3,52,308 3,52,308 एक 10,000 लाख 3,52,808। अब फेरि यहाँबाट के घटाउनु पर्यो भन्नुस् त। क्वेशनमा इन्ट्रेस्ट दिएको छ हामीले आफै लेख्ने हैन के, हेर्दै जाने इन्कम स्टेटमेन्ट। इन्ट्रेस्ट एक्सपेन्सिभ दिएको रहेछ। यो कन्स्टेन्ट हुन्छ जहिले पनि फिक्स हुन्छ। क्वेशनले केही भनेको छैन नि फिक्स हुन्छ। कति दिएको छ हेर्नुस् त इन्ट्रेस्ट कति दिएको छ 20,280 दिएको रहेछ। 20,280 दिएको रहेछ। घटाउने कुरा त्यही भएर माइनस गरिदिए 20,280 3,32,028 3,32,028 रुपैयाँ 28 हैन। ल यो के आउँछ अपरेटिङ प्रॉफिटबाट यो इन्ट्रेस्ट घटाइसकेपछि अर्निङ बिफोर ट्याक्स आउँछ कि आउँदैन? EBT आउँछ नि हैन। यसलाई अर्निङ बिफोर ट्याक्स पनि भन्छ। अब यहाँ लेस गरिराख्नै पर्दैन क्या। ट्याक्स मात्र घटाइदिनु। ट्याक्स कसरी घट्छ हेर्नु त पर्सेन्ट कति छ ट्याक्सको 40%। क्वेशनमा 80% ले ट्याक्स बढाऊ भनेको चाहिँ त्यही गर्थ्यो तर अहिले केही भनेको छैन। हामीले जति क्वेशनमा छ त्यही राख्नुपर्छ। 40% छ है। 40% भनेको कस्तो त EBT को 3,32,028 को यसको राख्ने। यसको कति हुन्छ 40%? 13,200 1,32,000
3,32,028 को यो गर्दाखेरि चाहिँ 1,10,100,000 1,32,811.2 40% होइन कि 35% हो? 40 1,32,800 11.2 11.2 ल यो ट्याक्स घटाइसकेपछि हाम्रो नेट अब यहाँ हेर्नुस् है यसपछि हामीलाई नेट इन्कम अथवा ईएटी भन्थ्यौ अब यो क्वेशनमा हामीलाई प्रिफरेन्स डिभिडेन्ड छैन यसलाई तपाईले नेट इन्कम भन्दा पनि हुन्छ अथवा अर्निङ अभाइलेबल टु इक्विटी शेयरहोल्डर सर्टकटमा लेखिदिए ल मैले यो भन्न मिल्छ नि हैन कति हुन्छ यो अब 3,32,028 1,99,000 1,99,216.80 अब यसबाट हामीले लेस डिभिडेन्ड अमाउन्ट घटाउनु पर्छ डिभिडेन्ड कसको घटाउने हो भन्नुस् त कमन इक्विटी होल्डरको घटाउने हो कि हैन यो घटाइसकेपछि हाम्रो के आउँछ एडिसन टु रिटेन अर्निङ आउँछ है जुन हामी कतिले इन्क्रिज भएको छ रिटेन अर्निङ भन्ने कुरा निकाल्थ्यौ नि फर्मुलामा लास्टमा घटाउँदाखेरि हो त्यो अमाउन्ट आउँछ अब यसलाई वर्किङ नोटमा निकाल्नु पर्छ वर्किङ नोटमा हामीलाई के दिएको छ डिभिडेन्ड हेर्नुस् त मुनि जाने वर्किङ नोट भन्ने हामीलाई क्वेशनमा पहिला सुरु के चाहियो डिभिडेन्ड पर शेयर त दिएको छ नि यो क्वेशनमा हेर्नुस् त डीपीएस दिएको छ कतिले बढ्छ भनेको छ 1 रुपैयाँ 12 पैसाले बढ्छ भनेको छ डीपीएस भनेको डिभिडेन्ड पर शेयर दिएको छ अनि हामीलाई नम्बर अफ शेयर चाहियो कि चाहिएन नम्बर अफ शेयर चाहियो के नम्बर अफ शेयर यहाँ कति छ हामीलाई थाहा छैन तर हामीलाई के थाहा छ भनेपछि अर्निङ पर शेयर कसरी आउँछ भन्ने कुरा त हामीलाई थाहा छ नि त नेट इन्कमबाट हामीले हेर्नुस् त नेट इन्कमलाई हामीले के भाग गर्यो भने नम्बर अफ शेयर आउटस्ट्यान्डिङले भाग गर्यो भने हाम्रो इपिएस आउँथ्यो कि आउँथेन हो यो अब कहिलेको हेर्नु पर्छ नेट इन्कम हामीलाई कहिलेको छ 2012 को छ 2012 को हेर्नु पर्यो इपिएस पनि 2012 को हेर्नु पर्यो इपिएस कति छ 2012 मा हेर्नुस् त गएर माथि 1.8 हो नेट इन्कम कति छ माथि इन्कम स्टेटमेन्टमा हेर्नु पर्यो 1,80,000 छ जस्तो लाग्यो हो नेट इन्कम हो यानको यान अब हेर्नुस् त यान बराबर 1,80,000 लाई 1.8 ले भाग गर्दा कति आयो त यदि दुनियादारी गर्नै पर्दैन डाइरेक्ट के गर्न सक्नुहुन्छ तपाईले नम्बर अफ शेयर इक्वल टु नेट इन्कम डिवाइडेड इपिएस गर्ने एकैचोटी 1,00,000 आयो अब यो 1,00,000 आयो भने हेर्नुस् त डीपीएस को भ्यालु कति छ 1.12 छ इन्टु 1,00,000 गर्यो भने आउँछ कि आउँदैन कति रहेछ त यो 1,12,000 रहेछ क्या 1,79,2016 प्रॉफिट गर्दो रहेछ यहाँबाट चाहिँ यति चाहिँ आफ्ना इक्विटी शेयर होल्डरलाई बाँड्दो रहेछ अनि बचेको चाहिँ राख्दो रहेछ के 1,12,000 चाहिँ बाँड्दो रहेछ भनेपछि कति रुपैयाँ चाहिँ कम्पनीले आफू राख्दो रहेछ त 87,216 रुपैयाँ 80 पैसा चाहिँ कम्पनीले राख्दो रहेछ यो भनेको रिटेन्सन रेशियो जस्तै हामीले हेर्नुस् त एडिसन टु रिटेन अर्निङ कसरी निकाल्छौं एम इन्टु आरआर इन्टु एस1 गरेर निकाल्थ्यौ नि हो यो भ्यालु त यो हो के बुझ्नु भयो कि भएन यसरी क्वेशनमा डिभिडेन्ड बढेको दिएको छ भने तपाईले डाइरेक्ट निकाल्नु भयो भने गलत हुन्छ यसरी निस्किँदैन नि अब यसरी गर्दाखेरि तपाईको प्रॉफिट मार्जिन त चेन्ज हुन्छ कि हुँदैन हेर्नुस् त प्रॉफिट मार्जिन त बढ्यो नि अहिले पहिलाको भन्दा बढी कि बढेन पहिला 180 थियो अहिले कति भयो 1,79,216 भयो कि भएन हो त्यही भएर डाइरेक्ट यसरी फर्मुलाबाट युज गर्न मिल्दैन अब तपाईले डाइरेक्ट फर्मुलाबाट निकाल्न सक्नुहुन्छ किनकि हामीलाई के को भ्यालु आइसक्यो याम इन्टु आरआर इन्टु एस1 को भ्यालु आयो कि आएन हो आइसक्यो तर यसमा त्यसरी सोधे हैन फर्मुलाबाट निकाल्न भनेकै छैन सोधेको भएपछि मात्र निकाल्ने अब प्रोफर्मा ब्यालेन्स सिट बनाएर हामीले के गर्नु पर्यो
एएफएल को भ्यालु क्याल्कुलेट गर्नु पर्यो ब्यालेन्सिङ फिगरमा। यो भयो, यो भएपछि मेट्छु म। ल प्रो फर्मा ब्यालेन्स सिट भनेर लेख्नुस्। बी नम्बरमा हैन है, ए नम्बरको यो ए नम्बरको यो दुईटै प्रो फर्मा ब्यालेन्स सिट पनि एकै हो। ल प्रो फर्मा ब्यालेन्स सिट जति सजिलो त केही छैन क्या, जस्ताको तस्तै सार्ने हो सबै। प्रो फर्मा ब्यालेन्स सिट एज अन, यसमा एज अन हुन्छ 31 डिसेम्बर 2013। अनि ट्याक्कै यहाँदेखि यसरी तान्दिनुस्। ल जहिले पनि एसेट्स हुन्छ यता चाहिँ रुपिज फाइदा छ, यसरी गर्नुपर्छ है। हामीले एकाउन्टमा एसेट्स लायबिलिटी एन्ड इक्विटीलाई यो लेफ्ट ह्यान्ड साइडमा राख्छ, तर यता यसरी गर्दा दिँदैन। ल यता चाहिँ लायबिलिटीज एन्ड इक्विटी, लायबिलिटीज एन्ड इक्विटी है। यता चाहिँ रुपिज। अब एसेट्समा जस्तै जाने, मैले के भनेको छु, यदि क्वेसन फुल क्यापासिटीको हो भने, क्वेसन फुल क्यापासिटीको हो भने एसेट्स साइडको सबै आइटमहरु जति सेल्स इन्क्रिज भएको छ नि हो त्यही पर्पोर्सनलमा एसेट्स पनि इन्क्रिज हुन्छ। लायबिलिटीजमा ओन्ली इन्क्रिज हुने भनेको स्पोन्टेनियस लायबिलिटी हो। स्पोन्टेनियस लायबिलिटीज भनेको एउटा एकाउन्ट्स पेबल हो, कहिलेकाहीँ बिल्स पेबल देला त्यो राख्ने, अनि क्रेडिटर्सहरु हैन, अर्को एक्युरल्सहरु, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु, यति मात्र हो क्या। अनि अब एडिसन टु रिटेन अर्निङ त हामीले रिटेन अर्निङको पुरानो भाग र नयाँ भाग जोड्दिने त्यति हो। अरु आइटमहरु चेन्ज हुँदैन भनेको कमन स्टकहरु, लङ टर्म डेब्टहरु, नोट्स पेबल यिनीहरु चाहिँ चेन्ज हुँदैन है, जस्ताको तस्तै राख्नुपर्छ। फेरि त्यो पनि चेन्ज गर्दिनु होला भन्ने डर हुन्छ क्या। ल अब सरसर्ती क्याश एकाउन्ट रिसिभेबल इन्भेन्ट्री रहेछ, माथि को रहेछ क्याश रिसिभेबल इन्भेन्ट्री, त्यही छ त्यहाँ पनि। क्याश कति छ, 1,80,000 छ है। 1,80,000 इन्टु यसलाई 1.1 गरेँ मैले। त्यसपछि रिसिभेबल छ, रिसिभेबल भनेको यो एकाउन्ट रिसिभेबल हो। फेरि के रिसिभेबल भन्नु होला, 3,60,000 इन्टु यो पनि 1.1 जति आउँछ ट्याक्स राख्ने। अनि त्यसपछि इन्भेन्ट्री छ, INVENTOR इन्भेन्ट्री पनि 7,20,000 इन्टु 1.1 गर्ने। यो सबै जोडिसकेपछि हाम्रो के आउँछ, टोटल करेन्ट एसेट्स आउँछ। यसपछि तल हामीलाई फिक्स एसेट्स दिएको होला, नेट फिक्स एसेट्स भनेको छ 14,40,000। नेट फिक्स एसेट्स भनेपछि फिक्स एसेट्स मात्र भन्नुस्, त्यो भनेको जहिले नेटमा हुन्छ। 14,40,000 दिएको छ, 14,40,000 इन्टु 1.1 यो पनि राख्नु पर्यो। यो सबै राखिसकेपछि हाम्रो के आउँछ, टोटल एसेट साइडको काम सक्यो। हेर्नुस् त के गाह्रो छ एसेट साइडमा, केही गाह्रो छैन है, सबै जस्ताको तस्तै सार्ने मात्र हो। अब सार्न पनि गाह्रो हुन्छ भने त अब गाह्रो भइहाल्यो, सार्न चाहिँ गाह्रो मान्नु भएन नि। ल त्यसपछि लायबिलिटी साइडमा जानुस् त एकाउन्ट्स पेबल छ, एकाउन्ट पेबल हाम्रो अमाउन्ट छ 3,60,000 रहेछ। 3,60,000 यो पनि 1.1 ले इन्क्रिज भयो। नोट्स पेबल जस्ताको तस्तै राख्ने, नोट्स पेबल कन्स्टेन्ट, क्वेसनले केही नभनेपछि कन्स्टेन्ट हुन्छ। कहिलेकाहीँ क्वेसनमा के भनिदिन्छ, एएफएन लाई नोट्स पेबल सँग लगेर जोड्नुस् है भन्छ। अनि त्यतिबेला तपाईले नोट्स पेबलमा के जोडिदिनु पर्छ, एएफएन जोडिदिनु पर्छ। त्यो क्वेसनले भन्छ, अदरवाइज जोड्नु परेन। नोट्स पेबल 1,56,000। अनि त्यसपछि एक्युरल छ 81। यो 81 एक्युरल भनेको अदर आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु 1.1। त्यसपछि अरु छ छैन, टोटल करेन्ट लायबिलिटी आयो, टोटल करेन्ट लायबिलिटीज यो आयो। त्यसपछि हाम्रो अरु तलब हेर्नुस् त,
अब यो क्वेसनमा लङ टर्म डेब्टहरु नै रहेनछ, फेरि लङ टर्म डेब्टै रहेनछ, यसमा त हुँदैन भन्नु होला। यो क्वेसनमा छँदै छैन भने नराख्ने, भएपछि हामी जस्ताको तस्तै राखिदिन्थ्यो है त। लङ टर्म डेब्टहरु छैन। त्यसपछि कमन स्टक र रिटेन अर्निङ छ। कमन स्टक यो जस्ताको तस्तै कति छ कमन स्टक 18 लाख। त्यसपछि रिटेन अर्निङ हेर्नुस् त कति छ त्यहाँ 2,04,000 छ। अघि भर्खर हामीले कति निकालेको 87,216.8 हो, यही हो 87,216.8 है। अनि अलिकता लाइन छोड्नु होला। अब निकालिसक्नु भयो होला तपाईहरुले, निकाल्नु भयो कि भएन ननिकाले चाहिँ भन्नु पर्यो। यो हाम्रो के आयो त टोटल एसेट्स आयो, यता चाहिँ टोटल लायबिलिटीज एन्ड इक्विटी, कति कति आयो भनिदिनु पर्यो। यो कति हुन्छ 1,98,000 198 396 396 हजुर। यो 7,92,000 ल 792 टोटल कति हुन्छ त? यो पनि हेर्नुस् त, यो छ भने यो पनि 392 नै हुन्छ है। 396 एउटै रहेछ। अनि यो 81 छ, यो पनि 81 छ, यो पनि कति नै भयो त 198 भयो। दुई जोडी गुणन गर्नु परेन के, एउटै कुराहरु त जोड्न मिल्यो नि हैन। 13,86,000 माथि सर टोटल करेन्ट एसेट्स 13,86,000 यो कति हुन्छ 14 र त्यो गर्दा 15,84,000 ल 15,84,000 टोटल जोड्नुस्। टोटल 29,70,000 29,70,000 हो हजुर। यहाँ पनि कति हुनु पर्यो 29,70,000 नै 291,216 हो। जुन ब्यालेन्सिङ फिगर आउँछ नि त्यसलाई हामी ए या फ्यान भन्छौँ, एडिसनल फन्ड निडेड। यसलाई हामी ब्यालेन्सिङ फिगरबाट निकाल्यौं। ब्यालेन्सिङ फिगरबाट कति आउँछ? कसैलाई कन्फ्युजन छ यति गरेको? ब्यालेन्सिङ फिगरबाट कति आउँछ? माथि 198 त्यो जोड्नुस्। 198 प्लस 156 प्लस 396 तपाईहरु यो 7,50,000 आउँदो रहेछ टोटल करेन्ट लायबिलिटी। त्यसमा 18 लाख जोड्नुस्। अनि त्यसमा 291 216.8 यो जोडेर 29,70,000 घटाइदिनुस्। कति आयो? बढ्नु भयो मेरोमा 29,70,000 माइनस त्यो गर्दै जानुस् त माथिको 2,91,216.8 माइनस 1 2 3 4 5 18 लाख माइनस 7,50,000 1,28,000 1,28,783 1,28,783.2 यति आयो। 1,28,783.2 आउनु पर्यो। आयो होला नि सबैको हैन? आयो सर। हो अब त्यसको बी नम्बरमा के भनेको छ भनेपछि अब यति सजिलो छ। यति बुझ्नु भयो? कसैलाई गाह्रो छ यति गरेको? काई कन्फ्युजन भएपछि सोध्नुस् है। यहाँ जहिले पनि एक्रुअल्स मात्र यो स्पोन्टेनियस लायबिलिटीज मात्र के हुन्छ इन्क्रिज हुन्छ। स्पोन्टेनियस भनेको अकाउन्ट्स पेबल र एक्रुअल्सहरु अहिले यो दुईटा हुन्छ। अनि रिटेन अर्निङ हुन्छ। रिटेन अर्निङ भनेको जहिले पनि हामीले
एउटा थप गरेको र यति चाहिँ कम्पनीले अझै पनि कम्पनी भित्र राखेको छ। पहिला चाहिँ यति थियो, अहिले चाहिँ यति भयो भनेपछि जोड्नु परेन, त्यो त परिहाल्यो हैन। हो यसको बी नम्बर हो मैले खास गर्न खोजेको। यति त केही छैन 77 गर्नेलाई, त्यो त के छ र यति त। अब बी नम्बरको मैले कहाँ पुरै गर्छु त, मैले त भनेर अनि तपाईहरुले गर्नुहुन्छ। हेर्नुस् त, इफ द प्रॉफिट मार्जिन वेयर रिमेन 5% अरे, प्रॉफिट मार्जिन चाहिँ रिमेन 5% भयो भने अरे नेट प्रॉफिट मार्जिन कति नै भयो भने अरे, यसलाई हामीले एम डिनोट गर्थ्यौ नि, यो 5% नै छ अरे। 5% भने 0.05 हो नि हैन भए। एन्ड डिभिडेन्ड पेआउट रेशियो अरे, डिभिडेन्ड पेआउट रेशियो डीपीआर कति नै भयो अरे 60% नै भयो। ल मलाई भन्नुस् त यहाँ डिभिडेन्ड पेआउट रेशियो 60% भयो, रिटेन्सन रेशियो कति हुन्छ यो क्वेशनमा? रिटेन्सन चाहिँ 40%। 40% है त। कम्पनीले 60% डिभिडेन्ड बाँड्छ भने चाहिँ राख्ने कति हो त अनि? 40% त हो नि हैन। रिटेन्सन रेशियो भनेको 1 माइनस डीपीआर हैन त। यति लेखिराख्नै पर्दैन, यो 60% राख्ने हो चाहिँ 100 माइनस 60 गर्ने 40% राख्नु पर्यो। आखिर कुरा एउटै त हो नि हैन। 40 आयो 0.40 यो भयो। यति त गरे कसैलाई कन्फ्युजन छैन नि। हेर्नुस् त, रिमेन 60% एट व्हाट ग्रोथ रेट इन सेल्स, व्हाट ग्रोथ रेट इन सेल, GROW ग्रोथ रेट इन सेल्स कति हुन्छ, जी कति हुन्छ अरे, व्हाट ग्रोथ रेट इन सेल्स, व्हाट ग्रोथ रेट इन सेल्स वुड द एडिशनल फाइनान्सिङ रिक्वायर्ड एक्ज्याक्टली 0 अरे। यदि एएफएन हामीलाई, एएफएन भनेको बाहिरबाट कति पनि नल्याउनको लागि ग्रोथ रेट, सेल्स ग्रोथ रेट कति गर्नुपर्छ, जी कति गर्नु पर्यो भन्यो। हेर्नुस् त, एएफएन एक्ज्याक्टली 0, एएफएन भनेको एडिशनल फन्ड 0, एडिशनल फन्ड 0 हुनको लागि ग्रोथ रेटलाई कति इन्क्रिज गर्नुपर्छ भन्यो। अहिले 0 भनेको चाहिँ यो क्वेशनमा, अरु क्वेशनमा एएफएन 90,000 भन्दैला 20,000 भन्दैला। अब हामीले एएफएन को ठाउँमा 0 राखेर गर्नु पर्यो परेन अहिले। नाउ अब यतिलाई चाहिँ फर्मुला युज गर्ने है। अब एएफएन इक्वल टु, हेर्नुस् त, एएसटी माइनस एलएसटी डिवाइडेड के हुन्छ, S0 हुन्छ। यहाँ के हुन्छ त, डेल्टा एस माइनस एमबीएस फर्स्ट सेमिस्टर, एमबीएस भनेको एमआरआर इन्टु S1। यो आरआर लाई कसैले बी जनाउँछ, त्यही भएर सम्झिनुको लागि एमबीएस फर्स्ट सेमिस्टर भनेको एमबीएस 1 है। बी लेख्दा इजी हुन्छ, सम्झिँदाखेरि बी सम्झ्यो भने बी भनेको यो रिटेन्सन रेशियो। यति गरेको कसैलाई कन्फ्युजन छ? यो फर्मुला लेखेको नि, हिजोको यो फर्मुला पढ्नु भनेको कसरी गर्ने, यो एएसटी डिवाइडेड एस नट भनेको के हो, इन्टेन्सिटी रेशियो, क्यापिटल इन्टेन्सिटी रेशियो भनेर पनि भनेको थिएँ मैले। अब तपाईहरुले गर्नुभयो पढ्नुभयो कि भने त्यो चाहिँ मलाई थाहा भएन। अब एएफएन को ठाउँमा कति राख्नु पर्यो, 0 राख्नु पर्यो। एएसटी को ठाउँमा टोटल एसेट्स राख्नु पर्यो कि परेन? जति टोटल एसेट्स थियो अघि कति आएको थियो ब्यालेन्स सिटमा टोटल एसेट्स, माथि हेर्नुस् त। अब माथि टोटल एसेट्स तपाईले फेरि त्यो बी नम्बरको हेर्नु होला नि, सरी ए नम्बरको हामीले हेर्ने हेर्ने यसले ए को डाटा लिए भनेकै छैन क्या। ए को डाटा लिन भनेको ए को डाटा यहाँ चाहिँदैन। तपाईले ए को ए भनेको एएसटी भनेको टोटल एसेट्स क्या। टोटल एसेट्स हेर्नुस् त, माथि गएर 27 लाख छैन, त्यो 27 लाख राख्ने। एलएसटी भनेको के हो, स्पोन्टेनियस लायबिलिटीज हो, स्पोन्टेनियस लायबिलिटीज हो, स्पोन्टेनियस लायबिलिटीज हो। स्पोन्टेनियस लायबिलिटीज भनेको एउटा के थियो यसमा हेर्नुस् त, एउटा एकाउन्ट्स पेबल थियो 3,60,000, अर्को एक्रुअल्स थियो कति, एक्रुअल 81। यो दुईटा जोडेर राख्ने हो, कति भयो त, 3, 4, 5,40,000 हो। यो राख्ने हो, 5,40 राख्ने हो। मैले गर्ने हैन है, मजाले यो राखेर अनि तपाईले आफै गर्नुहुन्छ यो। अनि अब एस नट भनेको इयरको सेल्स, माथि हेर्नुस् त कति छ सेल्स, सब त्यो बुकमा दिएको सेल्स हुन्छ के हो। डाटा राख्दा ध्यान दिनु होला। चेन्ज इन सेल्स भनेको, चेन्ज इन सेल्स भनेको हामीले अघि नयाँ सेल्स कति निकालेका थियौ, नयाँ सेल्सबाट पुरानो सेल्स घटाइदिनु। नयाँ सेल कति निकालेका थियौ अघि हामीले, 39,60,000 हैन,
भुलिनुभयो क्या 39,60,000 होला माइनस 36 गरिदिनु पर्यो यो चेन्ज इन सेल्स आयो कि आएन कसैले यो वर्किङ नोटमा निकाल्छ वर्किङ नोटमा निकाल्नु र एउटा निकाल्नु एउटै त हो नि हैन बर्बाद भइसक्यो के यहाँ बर्बाद भइसक्यो हो अब यति गर्नु यसो गर्नु भयो त यहाँ त जिरो आउँदैन नि जस्तै यसले चाहिँ भन्न खोजेको यो डेल्टा एस भनेको यहाँ हेर्नुस् है चेन्ज इन सेल्स हो नि हैन अब सेल्सलाई कतिले ग्रो गर्यो भने यहाँ त अहिले हामीले त्यो पुरानो राख्यो भने त पुरानै आइहाल्यो नि सेल्सलाई कति ग्रो गर्नु भनेको यहाँ हेर्नुस् त यो S0 इन्टु G कति गर्ने भनेको त हो नि हैन यसको ठाउँमा S इन्टु G0 लेख्न मिल्छ कि नै S भनेको कति S0 भनेको कति छ 36 लाख नै छ इन्टु यसलाई G गर्दिने के अनि माइनस M भनेको हाम्रो त्यही छ 0.05 छ अनि R भनेको कति नै छ 0.604 हो 4 अनि यो S1 भनेको हेर्नुस् है S1 भनेको S0 इन्टु 1 प्लस G हो नि हैन यति गर्नु पर्यो अब G को भ्यालु यहाँबाट आउँछ है यहाँबाट हेर्नुस् है पहिला यति पार्टको क्याल्कुलेसन गर्नु पर्यो तपाईले यति पार्ट क्याल्कुलेसन गर्ने इन्टु यसलाई 36 लाख G हुन्छ यहाँ हेर्नुस् है कसरी हुन्छ 27 लाख माइनस 5,60,000 गर्ने सरी 5,40,000 पो हो त यो गर्ने यहाँबाट 2,16,000 आयो यसलाई कतिले 36 लाखले भाग गरिदिने भने 0.6 आउँदो रहेछ यतिको भागको भ्यालु 0.6 आयो है यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो 1 2 3 4 5 36 लाख जी ले मल्टिप्लाई गर्नु पर्यो है अनि माइनसको माइनस अब हेर्नुस् त ए सबैलाई मल्टिप्लाई गर्नु पर्यो नि त्यसले हैन 0.5 इन्टु 0.4 इन्टु 36 लाख 72,000 आउँदो रहेछ 72,000 हो कि कति हो 72,000 आउँदो रहेछ 72,123 अब हेर्नुस् यहाँ केही पनि छैन नम्बर अब भित्र मल्टिप्लाई 1 प्लस जी छ अब फेरि एकपल्ट के गर्नु पर्यो यो 72,000 अनि माइनस 72,000 जी हुन्छ अनि यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो सक्नुहुन्छ नि अब त हैन सक्नुहुन्न कम्प्लिट गरिदिन्छु म एउटा यो क्वेशन कम्प्लिट गर्छु अझ दुई चोटी जोडिनु पर्छ है आज अझ लास्ट क्लास हो आज यसको कर्पोरेटको यहाँ हेर्नुस् त 0 को 0 मैले स्टेपिङ एउटा लिएको छैन अब त्यो 0.6 लाई चाहिँ कतिले मल्टिप्लाई गर्नु पर्यो फेरि 36 लाखले मल्टिप्लाई गर्ने 1 2 3 4 5 21 216 पनि 4 वटा 0 जी को जी हेर्नुस् है अब यो 72,000 ले एकलाई मल्टिप्लाई गर्दा कति हुन्छ 72,000 हुन्छ अनि माइनस को माइनस 72,000 हजुर 7,20,000 हो 72,000 हैन 7,20,000 हुन्छ 36 लाख इन्टु कति गर्नु भयो 0.5 0.05 हो कहाँ 5 हो 5% भने 0.05 हैन बर्बाद गरिहाल्नु भयो नि अब हेर्नुस् त यो 72,000 लाई यता ल्याइदिने प्लस 72,000 भयो अनि यो 2,21,60,000 बाट 72,000 जी घटाइदिनुस् कति भयो 20,88,123 जी को जी अलि लामो हुने अरु त केही त छैन यसमा 72,000 अनि भागा 20,88 72,000 फोर गर्दा यो कति भयो त 0.0345 अथवा यसलाई कसरी पनि लेख्न मिल्छ 3.45% इन्टु 100%। कन्फ्युजन छ यसलाई 3-4 चोटी गर्नु पर्यो के तपाईहरुले यो त क्याल्कुलेसनको कुरा पो हो नि अब ग्रोथ रेट कति हुने भनेर यहाँ जी डेल्टा एस को ठाउँमा हामीले के लेखिदिएको त कतिले चेन्ज भयो भनेर चाहिँ एस इन्टु जी गरेको यसरी हो जी निकाल्नु छ नि त त्यही भएर जी गरेको पुरानै भ्यालु राख्यो भने त बर्बाद भइहाल्यो नि ल यति गर्नुस् है यति गर्नुस् रिजोइन हुनुस्
यति गरेको कन्फ्युजन छ कसैलाई भन्नुस् त छैन प्लिज सर। यति मात्र सोधेको यसमा बी नम्बरमा तपाईलाई यो एएफएन को ठाउँमा एक्ज्याक्टली 10,000 भनेको चाहिँ हामी एएफएन को ठाउँमा कति राख्थ्यौं 10,000 राख्थ्यौं अनि यो 0 सँग यो हेर्नुस् त 0 प्लस यो 72,000 हुन्थ्यो अहिले यहाँ 0 प्लस मैले 72,000 लेखिन 0 को त भ्यालु छैन नि छ त छैन ल रिजोइन भइदिनुस् है रिजोइन हुनुस्